हेलो एभ्रिवान नमस्कार वेलकम टू डायनेमिक मार्क च्यानल म धीरेन कुमार मैक्सिमम मान्छेलाई थाहा छ पृथ्वीनारायण शाहको बायोग्राफी हिस्ट्री अफ नेपाल महायोद्धा पृथ्वीनारायण शाह एकीकरण आन्दोलन अघि नेपाल कस्तो थियो यो सबै राज्यहरूलाई युनाइट गर्ने आइडिया कहाँबाट आयो पृथ्वीनारायण शाह के जरुरी थियो जान जोखिममा राखेर युनाइट गर्ने जबकि अन्य राज्यहरू अगेन्स्टमा थिए किन पृथ्वीनारायण शाहलाई फाउन्डर अफ नेपाल भनिन्छ यो सब सेरोफेरोमा धेरै इन्ट्रेस्टिङ कुरा मिसिङ छ त्यो के हो जान्न सक्नुहुन्छ धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा पृथ्वीनारायण शाह गोर्खाका राजा नरभूपाल शाह र माता कौशल्या देवीको पहिलो सन्तानको रूपमा गोर्खा दरबारमा पृथ्वीनारायण शाहको जन्म 7 जनवरी 1723 मा भएको थियो झन्डै लगभग 300 वर्ष अघि पृथ्वीनारायण शाहको पठन पाठन दरबारको ज्योतिषी मुक्तेश्वर आर्य र भनु आर्यबाट क्लास कम्प्लिट भएपछि ठुली माता चन्द्रप्रभवतीको पर्सनालिटी बिल्डिङ र क्यारेक्टर बिल्डिङको जिम्मेवारी लिनुभएको थियो पृथ्वीनारायण शाहको माता अनुभव देख्दा मलाई एक फेमस युनाइटेड स्टेट अफ अमेरिका मरिन कोर्प्सका अनुभवी बडीगार्ड एन्ड न्यू वर्ल्ड सिरिजको लेखक जी माइकल हफको कथन याद आइरहेको छ जुन यस्तो छ काडा समयले राम्रो मान्छे बनाउँछ भने बलियो मान्छेले राम्रो समय सृजना गर्छ अनि राम्रो समयले कमजोर मान्छेहरू बनाउँछ भने कमजोर मान्छेले कठिन समय सृजना गर्छ यस अनुसार ठुली माता छिमेकी राज्य तनहु लामजुङ र काशीका राजाहरूसँग अति मौज मस्ती सुखमा लिप्त देखेर माता चन्द्रप्रभवती पृथ्वीनारायण शाहलाई काडाभन्दा काडा स्टेनहरू गराउने प्रयास गराउँथ्यो यो बेस स्टेपको कारण समय अनुसार पृथ्वीनारायण शाह सामाजिक रूपले क्रियाशील मानसिक रूपले सचेत और शारीरिक रूपले तन्दुरुस्त रूपमा विकसित हुँदै गएको थियो साथै पापाको राज्य मामलामा चासो राखेर चाँडै रिस्पोन्सिबिलिटी लिन थाले यदि माता कौशल्यावती र चन्द्रप्रभवती सुनेर कन्फ्युज हो भने पृथ्वीनारायण शाहको पहिलो माता चन्द्रप्रभवती थिइन् भने दोस्रो कौशल्यावती जसको सन्तानको रूपमा पृथ्वीनारायण शाह जन्मनु भएको थियो त्यस्तै तेस्रो बुद्धमती उनका माता थिइन् पृथ्वीनारायण शाह भाग्यद्वारा बनेको राजा भन्दा पनि फरक पर्दैन किनभने पृथ्वीनारायण शाह राजा नरभूपाल शाहको जेठा छोराको रूपमा पृथ्वीनारायण शाह गोर्खाको युवराज र राजगद्दीका उत्तराधिकारी थिए तर राजा नरभूपाल शाहको अर्को रानी बुद्धमतीका छोरा बृहद्केशर शाहको गर्भ पहिले भएको मानिन्छ बट इन्ट्रेस्टिङ कुरा पृथ्वीनारायण शाहको माता गर्भ अवस्थाको 7औं महिना अघि नै जन्मिएका थिए यसले राज्यको युवराज छनौटलाई लिएर जनतामा बेसुमार चर्को बहस सुरु भएको थियो अन्तिम निर्णय राजा नरभूपाल शाहको हातमा थियो बट डिसिजन सुरु हुनुभन्दा अघि करिब 7 वर्षकै उमेरमा बृहद्केशर शाहको निधन भयो एन्ड फाइनली वन एन्ड ओन्ली प्रिन्स पृथ्वीनारायण शाह रहे उनका पापा अघिल्लो युद्धमा काठमाडौँ मल्लहरूसँग पराजित भएकै थियो 1743 पापाको मृत्युपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राज सिंहासनमा आरोहण हुनुभए रिस्पोन्सिबिलिटी अनुसारको च्यालेन्ज एन्ड प्रब्लम हुन्छ फर एक्जाम्पल अहिले तपाईलाई साइकल राख्ने प्रब्लम छ भने भविष्यमा ठुलो मान्छे बन्नुभयो भने एरोप्लेन राख्ने प्रब्लम हुन्छ यसमा कुनै दुई मत छैन बिकज जहाँ जानुहुन्छ त्यहाँ एयरपोर्ट लग्न सक्नुहुन्न र नगएर तपाईको काम पनि हुन्न अनि पृथ्वीनारायण शाहलाई 2200 राज्यहरू टुक्रिएका राज्यहरूलाई युनाइट गर्नु थियो त सजिलो कहाँ छ महाराज यो देख्नु पृथ्वीनारायण शाहको एकीकरण आन्दोलन अघि नेपालमा जम्मा 54 राज्यहरू थियो दक्षिण पूर्व तराई बेल्टमा 3 सिंह राज्यहरू मकवानपुर विजयपुर और चौडण्डी पश्चिम गोर्खादेखि गण्डकी प्रदेशसम्म 24 राज्यहरू थिए पाल्पा कास्की तनहुँ लामजुङ गलकोट पर्वत नुवाकोट पुन गरहुन रिसिन धिरिङ घोर गुल्मी मुसिकोट इस्मा प्युठान भिरकोट दुर्कोट आर्धा खाँची सतहु सल्यान प्युट लिगलिग आदि थिए उस्तै कर्णाली प्रदेशमा कल्याण समाजशाही र चन्द वंशका 22 राज्यहरू जुम्ला जजरकोट चाम अछाम रुकुम मुसिकोट रोल्पा मालनेट बझाङ दलेक सल्यान बगाफी
जहरी, कलंगवा, गनकोट, डोटी, विशालपुर, मालेबोल, गालकोट, गुटुम, गुजुर, धर्मा र ललितपुर गरी बाँकी यो 5 प्रदेश मतलब लुम्बिनी प्रदेश बनेका छन्। यो सब सुन्दा लाग्छ बारा जिल्लाले सिम्रौनगढ कुनै राज्य नै थिएन कि क्या हो? त यहाँ देख्नु, सिम्रौनगढ सिम्रौन कर्नाट वा देव वंशका उत्पत्ति 1097 ईस्वीमा एउटा राज्यको स्थापना भएसँगै भएको थियो। नान्यदेव 1097 देखि 1147 ईस्वीसम्म शासन गरे। गगनदेव, नरसिंहदेव, राम सिंहदेव, भक्ति सिंहदेव लास्ट शासन 227 साल पछि हरिसिंहदेव 1245 देखि 1324 ईस्वी सन शासन गरेका थिए। नैनदेवका छैठौं वंशले तिरहुत राज्यमा शासन गरेको थिए। एक समयमा तुगलक राजवंश सत्तामा आउँछ जसले 1320 देखि 1430 ईस्वीसम्म दिल्ली सल्तनत र सम्पूर्ण उत्तरी भारतमा शासन गर्यो र 1324 ईस्वी तुगलक वंशका संस्थापक र दिल्ली सल्तनत ग्यासुद्दीन तुगलकले बङ्गालतिर आफ्नो ध्यान केन्द्रित गरे र तुगलक सेनाले बङ्गालमा आक्रमण गरेर दिल्ली तर्फको क्रममा सुल्तानले सिम्रौनगढको बारेमा सुने जुन जङ्गलभित्र फस्टाएको थियो। कर्नाट वंशका अन्तिम राजा हरि सिंहदेवले आफ्नो शक्ति देखाउन सकेन र तुगलक सल्तनतको सेना सिम्रौनगढ तर्फ आइपुगे। खबर सुनेपछि किला छाडेर भागे। सल्तनत र उनका सेना त्यहाँ 3 दिनसम्म बसेर घना जङ्गल साफ गरे। जुन समयमा 3 दिनसम्म सेनाले आक्रमण गर्यो र विशाल किलामा प्रवेश गर्यो जसको पर्खाल अग्लो थियो र 60 वटा ठूला खाडलहरूले घेरिएको थियो जुन यस प्रकारको थियो। यहाँ देख्न सक्नुहुन्छ सिम्रौनगढ क्षेत्रमा अझै पनि अवशेषहरू छरिएका छन्। फर एक्जाम्पल रानीवास, रामजानकी मन्दिर, कंकाली मन्दिर, साथै भएका पोखरा। हरि सिंहदेवका उत्तरतर्फ भागेर तत्कालीन नेपाल आएका थिए। त्यो समयमा नेपाल मतलब काठमाडौँलाई भनिन्थ्यो। हरि सिंहदेवका छोरा जगत सिंहदेवले भक्तपुरकी विधवा राजकुमारी नायक देवीसँग विवाह गरेका थिए। कुरा समझमा आइरहेको छ। 1324 सिम्रौनगढको शासन तुगलक सल्तनतले समाप्त गरिसकेको थियो अनि पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने रणनीति विक्रम 1749 राजगद्दीमा बस्न बित्तिकै सुरु भएको थियो। त कसरी अहिले सिम्रौनगढ नेपालमा छ जबकि दिल्ली सल्तनतको क्याप्चरमा थियो? यो जान्नको लागि फ्ल्यासब्याकमा जान जरुरी छ। त खेला सुरु हुन्छ यहाँबाट। सन् 1743 पृथ्वीनारायण शाह राज सिंहासनमा बस्न जति खुसी थियो त्यसको अपोजिट लाखौं गुना दुखी पनि थियो। किनभने एकतर्फ आफ्नै राज्य अगेन्स्ट र साथै तिब्बत देश एकीकृत बनाउने अवरोध गरेर दोस्रो भारतीय कम्युनिज्मको मोडर्न महाशक्तिको डर। सन् 1743 अप्रिल 3 मा पृथ्वीनारायण शाह गोरखाको राजगद्दीमा आरोहण हुँदा यो सानो राज्य थियो। त्यसपछि उनले गोरखालाई विशाल र बलियो राज्यमा परिणत गर्ने आइडिया सोच्न थाले। छिमेकी राज्यहरू र दक्षिण भारतको बारेमा पहिलो हातको ज्ञान प्राप्त गर्न उनी वाराणसी गए। ती दिनहरूमा वाराणसी भारतको ठूलो व्यापारिक केन्द्रहरूमध्ये एक थियो जहाँ विभिन्न ठाउँमा मानिसहरू भेला हुन्थ्यो। उहाँले विभिन्न प्रकारका मानिसहरूसँग भेट गर्नुभयो र भारतीय उपमहाद्वीपको राजनीतिक सामाजिक अवस्थाको बारेमा बहुमूल्य समझ प्राप्त गर्नुभयो र वाराणसीमा उनको ससुरा अभिमान सिंह एक राजपूत प्रमुख उनको लागि केही बन्दुक र गोला बारुदमा सपोर्ट गर्नुभयो। त्यही वर्ष 1743 मा नुवाकोट आक्रमण गर्ने उनका पहिलो प्रयास असफल भयो र उनका शासन तत्काल सैन्य पराजयबाट स्टार्ट भयो। नुवाकोटलाई जित्नु एकीकरणको लागि आवश्यक थियो किनकि यो काठमाडौँ र गोरखा जिल्लाको बीचमा रहेको थियो जसले यसलाई तिब्बतका लागि इम्पोर्टेन्ट व्यापारिक मार्ग बनायो। वाराणसीबाट गोरखा फर्किएपछि पृथ्वीनारायण शाहले कूटनीतिक क्षेत्रमा नुवाकोटलाई हराउन पहिलो कदम चलेको थियो। उनले लामजुङ, तनहुँ र पाल्पाका प्रमुखहरूसँग मैत्रीपूर्ण गठबन्धन गरे। यसरी पृथ्वीनारायण शाहले 3 दिशाबाट नुवाकोट विरुद्ध सेना पठाए। निकट भविष्यमा गोरखाले आक्रमण गर्न लागेको
थाहा पाएर नुवाकोटका प्रमुख कान्तिपुरका राजा जयप्रकाश मल्लको सहयोग लिन गएका थिए। यसरी उनका छोरा जयन्त राणाले बुबाको प्रतिनिधित्व गर्दै नुवाकोट सेनाको कमान्ड गरे। बावजुद पनि फाइनली सन् 1744 नुवाकोटको सेना पराजित भयो र उनको देश पृथ्वीनारायण शाहले मतलब गोरखाको हातमा गयो। पृथ्वीनारायण शाहको अबको रणनीति नेपाल उत्पत्तिका वरपरका सबै ठाउँहरू अर्थात् काठमाडौँ र छिमेकी राज्यहरू र क्षेत्रहरू जित्ने र देशले आर्थिक सङ्कट सिर्जना गरी नेपाल र उत्पत्तिका जित्ने सजिलो होस् भन्ने थियो। उनले पहिलो पटक पतनको आश्रित कीर्तिपुर र नेपाल उत्पत्तिकालाई नियन्त्रण गर्ने रणनीतिक चौतर्फी आक्रमण गरी सांकेतिक रूपमा पराजित भए। 1797 मा उनले युद्ध भूमिबाट संकुचित रूपमा भागे तर उनका मन्त्री कालु पाण्डे मारिए। पाण्डेको मृत्यु गोरखालाई ठूलो नोक्सान पुर्यायो र 1763 मा उनीहरू विजयको नीति पुनः सुरु गर्यो सकेन अवस्थामा थिएन। सन् 1765 मा पृथ्वीनारायण शाह दुईवटा अपमानजनक पराजयपछि कीर्तिपुरमा फेरि आक्रमण गरे। जबकि तपाईँ हामी एक बार असफल भयो भने छोड्न चाहनुहुन्छ बाटोबाट यहाँ देख्नु। कीर्तिपुरमा राजा पृथ्वीनारायणले आफ्नो तेस्रो प्रयासमा प्राचीन सहरलाई जितेका थिए। विजयहरूको कीर्तिपुरका मूलवासीहरूसँग जुन क्रूर व्यवहार गरेका थिए त्यही स्टाइलमा छिमेकीहरूको मनमा आतंक मचायो र विजयलाई सहज बनाइयो। इन्ट्रेस्टिङ 1763 मा गोरखाहरूले बङ्गाल र नेपालको प्रवेशद्वारहरू मध्ये एक मकवानपुर कब्जा गरे। बट मकवानपुरको विजयले पृथ्वीनारायण शाहलाई मीर कासिमसँग टक्रार दियो र बङ्गालका नवाब यस बेला मकवानपुरका राजा विक्रम सिंहलाई पृथ्वीनारायण शाहको बन्दी बनाएका थिए। त्यसपछि कनक सिंहले अर्को स्थानीय प्रमुखले नवाब मीर कासिमलाई गुनासो गरे र हस्तक्षेप गर्नु अनुरोध गरे। यस गुनासोको नतिजामा नवाब आफैले गजना खानलाई उहाँको अगाडि पठाए जो मकवानपुरको नजिक आइपुगे जहाँ उनका सम्पूर्ण सेना र नुवाकोटलाई नष्ट गरी पाटना फर्कियो। कासिमको अभिमान पनि गुर्गिन खानले आफैलाई अनुशासित गरेको सेना र आफैले ट्रेनिङ लिएको तोपखानाको शक्ति र परीक्षण गर्न उत्सुकले निर्धारण गरेको थियो। नेपाली सुनको लागि गुर्गिन खानको लालच उनको अभिमानको नेतृत्व गर्नका लागि उत्कृष्टको नेक्स्ट लेभल रिजन थियो। नवलको विरुद्धमा सल्लाह दिएका दिन बित्दै कडा बन्दै गए। चौकोट गोर्खालीहरूले धुलिखेलका जनतासँग 6 महिनासम्म लडाईँ गरे। त्यसपछि पृथ्वीनारायण शाहले चौकोटको दक्षिण पहाडको टुप्पोमा एउटा किल्ला बनाए र ठूलो संख्यामा सेना जम्मा गरे। आफ्ना अनुयायीहरूसँग परामर्शमा उनलाई काजीलाई भनेका थियो कि साना गाउँहरूमा सजिलै कब्जा गर्न सकिन्छ किनकि उनीहरूले आक्रमणकारीहरूको चिच्याउँदाखेरि मानिसहरू भागेका थिए। बट चौकोट गाउँलाई स्पेशल फोर्स चाहिन्छ किनभने जसले चौकोटमा नाकाबन्दी गर्छ कतिपय प्युठान भागे बसडोल हुँदै र अरू तिनीहरूको ठाउँमा नरसिंह राईले महेन्द्र सिंह राई कहाँ गए र भने क्या हामीले 50 घरको सहयोगले गोर्खालीसँगै कम्पिट गर्न सकेका छैनौँ बाँकी भागेका छन्। तपाईलाई भन्न आइरहेको छ ढिला नगरी छिटै भाग्नु भएन भने र मर्नु भयो छिटै भाग्नु भयो भने राम्रो हुन्छ। भाग्नु मेरो लागि नबस आफ्नो ज्यान लिएर भागी जाऊ मेरो लागि भने म गोर्खालीहरूको सारा बललाई भगाउने छु र ठूलो नाम कमाएर सुखमा आफ्नो सम्पत्ति भोग्ने छु। यदि म सफल भएन भने म मेरो शरीर युद्ध मैदानमा छोडेर स्वर्गीय वास गर्नेछ। त्यसपछि उनी आफ्नो विश्वासी अनुयायीहरूलाई बोलाए जो अर्को वर्ल्डमा खुसी पाउन चाहन्थ्यो र तिनीहरूलाई प्रोत्साहन दिनुभयो। जेठ 6 गते 28 1747 मा साँझदेखि राति 12 बजेसम्म चर्को युद्ध भयो र 143 जनालाई गुमाएर गोर्खालीहरू पछि हटे। गोर्खालीहरू कुनै असर नगरे 15 दिनसम्म लडाईँ
जारी राख्यो। जेठ सुधीको 6 गते राति 4 घारीसम्म निकै कठिन युद्ध भयो। त्यही बेला र भालाले महेन्द्र सिंहको पछि लागेका थिए। सिपाहीहरूले घोडा र भालाले हत्या गरे। नरसिंहलाई देवै काँधमा खुखरीको प्रहार गरी घाइते बनाए, जसका कारण उनी बेहोस भएर भुइँमा लडे। त्यसका इम्प्याक्टको कारण चौकोटियाहरू भागेर गाउँमा आगो लगाइयो। यस लडाईँमा गोर्खालीहरूले 201 जना पुरुष गुमाए, जसमा अहिलेको दिन मारिएका 131 जनाले टोटल 332 जना जेन्ट्स स्वाहा भए। नेक्स्ट डे बिहान पृथ्वीनारायण शाह लडाईँ मैदानको निरीक्षण गरे र महेन्द्र सिंह राईको निर्जीव बडी घाउले छोइएको देखेर उनको बहादुरीको प्रशंसा गर्दै परिवारलाई पठाए कि उनीहरू पति बहादुर व्यक्तिको आफन्त उचित सुरक्षा होस् र उनीहरूलाई शाही भान्सामा लग्यो र खुवाइयो। त्यसपछि पनौती, बनेपा, मला र साङ्गा गरी 5 वटा गाउँ सजिलै एकीकृत गर्दै पृथ्वीनारायण शाह नुवाकोट फर्के। नेपाल शासकहरूको आन्तरिक कलहले पृथ्वीनारायण शाहको सिँगै नेपाललाई जित्न सहज भएको। फर एक्जाम्पल, पाटना र काठमाडौँका प्रमुखहरूको विवादका कारण भाट गाउँका प्रमुख रञ्जित मल्लले गोर्खा प्रमुखलाई सहयोग गर्न आग्रह गरेका थिए। पृथ्वीनारायण शाहले देशमा नाम मात्रको सार्वभौमसत्ता सन्तुष्ट हुनुका लागि सिंहासन र राजस्व छोड्ने गरेका रञ्जित मल्लका 7 बहल्याहरूमाथि कब्जा जमाएका थिए। पृथ्वीनारायण शाहले भाटगाउँ कब्जा गरे र त्यसपछि उनले 1767 मा पाटनामा लगानी गरे। गोर्खाका अधिराज्यको द्रुत विस्तार र नेपाल उत्पत्तिका वरिपरि गोर्खा शक्तिको वृद्धिले काठमाडौँ प्रमुख जयप्रकाश मल्ललाई घेराबन्दीमा राख्यो। सबै निकासी र प्रवेश रोकिएपछि काठमाडौँले अधीनतामा भोकै रहने खतरा सामना गर्यो। उत्पत्तिका बाहिर संसारबाट पूर्ण रूपमा कतिपयको विकास र शाहको नियन्त्रण थियो। गोर्खाहरूलाई आफ्नै सेनाले एक्लै परास्त गर्न सक्दैन भन्ने बुझेर जयप्रकाशले यस सङ्कटमा बङ्गाल प्रेसिडेन्सीसँगै सहायता मागेका थिए। आफ्ना एक दूतलाई इस्ट इन्डिया कम्पनीसँग इस्ट इन्डिया कम्पनीको पाटनाका अधिकारीहरूले बङ्गालमा सन्देश पठाए। अवसरको सदुपयोग गरी पृथ्वीनारायण शाह चेतावनी र जयप्रकाश मल्लको राहत दिनको लागि किंवदन्ती अनुसार पृथ्वीनारायण शाह भाटगाउँको दरबारमा प्रवेश गर्दा 3 नगरका राजाहरू एकै ठाउँमा बसेर देखेर जहाँ उनी र उनका साथीहरू हाँसेको थियो। यसबाट जयप्रकाश रिसाएर भने, हे गोर्खालीहरू, हाम्रा सेवकहरूको विश्वासघातहरूबाट यो सब भएको हो, नत्र तिनीहरूको आनन्दको कुनै कारण हुनेवाला थिएन। पृथ्वीनारायण शाहले जयप्रकाश मल्लसँग केही बेर कुराकानी गरेपछि रञ्जित मल्ललाई श्रद्धाञ्जली दिँदै र पृथ्वीनारायण शाहले देश जितेको पनि आफैले अहिलेसम्म गरेको जस्तै शासन गरिरहन आग्रह गरे। रञ्जित मल्लले पृथ्वीनारायण शाहको भगवान कृपाले सार्वभौमसत्ता प्राप्त गरेको र अब जे भएका थियो त्यो बनारस पठाउनु पर्ने बताए। शाहले उनलाई रहन आग्रह गरे र सेवकहरूको विश्वासघातको कारण उनको सम्झनामा ताजा थियो र उनी सहमत भए। शाहले उनलाई मात्राको खर्च सहित बिदा दिएका थिए। चन्द्रगिरीको चुचुरोमा पुगेपछि रञ्जित मल्लले नेपाल अन्तिम दर्शन गरेर आँखाभरि आँसु लिएको भने। 7 बहल्याहरूले मेरो छोरा वीर नरसिंहलाई मारे, मलाई यो दुख लिएको छ। त्यसपछि उनले विदाई गरे। तलेजु, पशुपतिनाथ, गुहेश्वरी, विश्वेश्वरनाथ र गङ्गासँगै शरण लिन गए। पनमा लगभग 1756 ईस्वी कुटी र दाराहरूलाई पनि कब्जा गर्नुभएको साथै यस मार्गबाट हुने सबै व्यापार रोक्न र तिब्बतसँग सञ्चार गरिरोक्नु भएको। यो सब भएको पनि जयप्रकाश मल्ल बाज आउनुभएको थिएन। पूर्ण हताश भएर पृथ्वीनारायण शाह विरुद्ध मद्दतको लागि बेतिया स्थित ईस्ट इन्डिया कम्पनी कमर्सियल एजेन्ट मिस्टर गोलीडाङ कहाँ नेपाली वकिलहरू पठाए र नेपाली वकिल र गोलीडाङ कहाँ गएको कुराकानीले विवरण
पाटना स्थित कम्पनीले प्रमुख थोमस रुम्बोल्डलाई जानकारी गराएको थियो। 6 अप्रिल 1767 मा गोल्डिङले जयप्रकाश मल्लको सहमतका लागि अभियान पठाएको बलियो मुद्दा बनाए। उनका अनुसार मल्ललाई सफलतापूर्वक रिहा भएमा इस्ट इन्डिया कम्पनीले नेपालबाट चीनसँग सञ्चार खोल्न सहज हुने र यसले कम्पनीलाई ठूलो परिणाम दिनेछ। साथै मल्लले यस यात्राको सम्पूर्ण खर्च बेहोर्ने प्रस्ताव गरेका थिए। यसैबीच पृथ्वीनारायण शाहले मल्ल इस्ट इन्डिया कम्पनीको सैन्य गठबन्धनको खतरा छस्केका थिए। त्यसपछि शाहले रुम्बोल्डलाई पत्र पठाएर पाटना भ्रमणको लागि आफ्नै सुरक्षाका लागि अनुरोध गरे। अनुरोध चयन समितिका अध्यक्षलाई गोलिङको अनुयायीमा रहेका छनौट समितिले जयप्रकाश मल्ललाई सैन्य सहयोग पठाउने निर्णय फाइनली जर्ज किन्लोचलाई डेरकेन्सन थियो, जो पहिलो टिप्राहरूका राजा विरुद्धको अभियानमा पठाउँदै थियो। पृथ्वीनारायण शाह विरुद्धको अभियानको नेतृत्व गर्न तयार हुनका लागि पटना जान जयप्रकाश मल्ललाई सैन्य सहायता पठाउने पक्षमा निर्णय गर्न चयन समितिले पारित गरेको विचार उनीहरूले पत्रबाट संलग्न गर्न सकिन्छन्। घट्दै गएको लगभग मरेको नेपालहरूसँग व्यापारिक सम्बन्धको पुनः स्थापना र नेपाली भूमिबाट चीनको व्यापार खोल्ने दुईवटा प्रमुख विचारहरू थिए। चयन समितिको निर्देशनमा क्याप्टेन किन्लोच पटना गए र जहाँ उनलाई श्री रुम्बोल्डलाई थप निर्देशनहरू पर्खन भन्यो, सैन्य सहायता प्रदर्शन गर्न। समितिको निर्णय अनुसार श्री रुम्बोल्ड र क्याप्टेन किन्लोच अभियानलाई सफलतापूर्वक गर्न सकेन। सम्भवित सबै जानकारीहरू संकलन गर्न व्यस्त थियो। त्यही समयमा जुन 1767 मा जयप्रकाश मल्लको तर्फबाट इस्ट इन्डिया कम्पनीलाई सहयोग गर्न आएका नेपाली वकिल मुक्तनन्दन फकीर रामदोसलाई क्याप्टेन किन्लोचले पटनामा सैन्य मार्गका सबै जानकारी प्राप्त गर्ने उद्देश्यले जाँच गरे। पृथ्वीनारायण शाहको सेनाको शक्ति वकिलहरू भने झैं लगभग 50,000 थियो, जसमध्ये 20,000 मात्र नेपाल उत्पत्तिका तैनात थियो र बाँकी आफ्नो जन्मस्थल खानका लागि खेतीमा संलग्न थियो। तिनीहरूको हातमा धनु, बाण, तलवार र मचालहरू थिए। बाकेश मनसुन रोकिएपछि पहाडी बाटो असुरक्षित र पहाडी खोलाहरू असुरक्षित हुने भएकाले गुमाउँदै समय नगरेको कुरा पनि गोप्य सिक्रेट बनाए। तिनीहरूले क्याप्टेन र किन्लोचलाई पनि जानकारी दिए कि कसरी पृथ्वीनारायण शाहले 10 प्रमुख सहरहरू र आफ्नो जयप्रकाशको सबै देशको कब्जा लिएको थियो र काठमाडौँ, पाटन, भातगाउँ र जिमी यी सबैलाई नजिकबाट नाकाबन्दीमा राखिएको थिए। नेपाल राजाले भरिया र व्यवस्था उपलब्ध गराउने अन्तिम 11 देखि 6 चरणमा अभियान कर्मीले 96 कोस 3,84,000 गज कभर गर्नुपर्ने थियो। बट अफसोस अभियान गर्भपात भयो र चयन समितिको उच्च आशाहरू भुइँमा धकेलियो। असफलताको कारण क्याप्टेन र किन्लोच र रम्बोल्ड पछि चयन समिति र निर्देशकहरूले अदालतको बीचमा पारित पत्रको श्रृङ्खला उल्लेख गरिएको थियो। पहिलो कारणले पहाडबाट आइएको आँधीले उनीहरूको प्रावधानको ठूलो हिस्सा ध्वस्त भएको उल्लेख भयो र अर्को कारण थियो कि नेपाल राजाबाट प्रावधानको सम्बन्धमा कुनै प्रकारको सहयोग नआएको र क्याप्टनले किन्लोच जनकपुर पुगेपछि सेनाहरू सिन्धुली पुगेपछि राजाका मानिसहरूले प्रशस्त आपूर्ति गर्न आश्रित दिएका थिए, जहाँ यात्राको 7औं चरण हुने थियो। तर त्यहाँ पनि प्रतिज्ञा गरिएको सहयोग आएन। अकालले उनीहरूको अनुहार फेरियो। वर्तमान परिस्थितिमा पछि घट्ने प्रश्न बाहिर थियो र सिन्धुलीलाई लामो समयसम्म राख्न असम्भव थियो, किनभने सबै प्रावधानहरू शत्रु पृथ्वीनारायण शाहद्वारा काटिएको थिए। बट किन्लोच सेनाले पवित्र नदी बागमतीको सामना गर्नुपर्ने जोड दिए, जुन सेनाहरूले एउटा इम्प्रुभ्ड पुल र राफ्टहरू बनाएका थिए। तर कुनै पनि सेनाले नदी पार गर्न सक्न अघि नै पुल सिंह धारले उनीहरूलाई बगाइदियो र त्यसपछि भोक बढ्दै
भोक बढ्दो संख्यामा बिमारी पर्दै मर्नु जस्तो सिनारियो क्रिएट भयो कि सेनाहरू तत्काल फिर्ताको आदेश दिनु बाहेक कुनै बाटो थिएन। अब पृथ्वीनारायण शाहले पठाइएको गोर्खाली पहाडी हटाउने सेनाहरूलाई तातो रूपमा पछ्याएर त्यसपछि क्याप्टेन किनलोच अनन्तराय फर्किएर बारासको सिमरौनगढ सहित पार्सा र हिलवलको पुरानो भागहरूलाई कब्जा गरे। किनलोच अभियानले गर्भपातले पृथ्वीनारायण शाहलाई घेरामा पारेको राजधानी काठमाडौँ पाटन भातगाउँ र सम्झौता गर्न अनुमति दियो। सन् 1767 मा अन्त्यसम्म उनले बाँकी रहेका सबै सहरहरू बनाउन सफल भए। क्याप्चर गर्न सफल भए। इन्ट्रेस्टिङ, नेपालीहरू डुबेका इन्द्रजात्राका कारण पृथ्वीनारायण शाहलाई लगभग काठमाडौँमा पुगे। दिव्य उपदेश पृथ्वीनारायण शाहको जीवन अन्त्यतिर 1774 देखि 1775 तिर इष्टमित्र अनि नजिकको सबैलाई बोलाएर दिनुभएको सारा जीवनको निचोडलाई नै पृथ्वीनारायण शाहको दिव्य उपदेश भनिन्छ। त्यो यस प्रकारको छन्। शाहले नेपाल सबै जात जातिको बगैँचाको संज्ञा दिँदै विभिन्न जात जातिलाई संस्थाको नेतृत्व पालो पालै विभिन्न जात जाति मानिसहरू न्यायशास्त्र अनुसार देशको शास्त्र सञ्चालनमा आफ्नो उपयुक्त भूमिका खेल्न निर्देशन दिए। नेपाल 4 जात 36 उपजातिको बगैँचा हो। उसैले नातावाद भन्दा मेरिटोक्रेसीलाई समर्थन गर्यो र उसले नाफामुखी व्यावसायिक उद्यमका संलग्न राजनीतिज्ञहरू विरुद्ध चेतावनी दिएर उनले सदैव तरिकाका साथसाथै सैनिक पुरुष र शहीद सैनिकका परिवारहरूले आर्थिक आवश्यकताको हेरचाह गर्ने व्यवस्था गर्न सल्लाह दिए र उनले कानुनी प्रावधान र सिद्धान्तको व्याख्या गर्न पनि अदालतमा विधान पुजारी नियुक्त गर्न आग्रह गरे। तिनीहरूलाई सिपाही र किसानहरू मन पर्ने खेला र घुस खोज्न नदिनुहोस्, बरु तिनीहरूलाई वफादार हुन दिनुहोस्। अदालतमा जम्मा भइएको रकम दरबारका लागि कहिल्यै प्रयोग नगर्नु हुँदैन। उनले घुसखोरीलाई न्यायपूर्ण कानुनी र प्रणालीको सबैभन्दा ठूलो शत्रु ठाने र कठोर सजायको समर्थन गरे। घुस दिने र लिनु दुवै देशका शत्रु हुन्। यी देशहरूलाई राष्ट्रियता, एकता, भ्रष्टाचारको घृणा, लोभ र स्थानीय उत्पादन राजनीतिक झगडाका साथै छिमेकी विशाल बेलायती र चिनिया साम्राज्यबाट जोगाउन उनका लागि सल्लाह दिनु भएको थियो, जुन नेपाली साहित्यको पहिलो निबन्ध कृति भनिन्छ। यसलाई भारतको गुवाहाटी र विश्वविद्यालयको मास्टर अफ द आर्ट्स नेपालीको पाठ्यक्रममा समावेश गरिएको छ। अन्तमा पृथ्वीनारायण शाहको मृत्यु र विरासत। राजा पृथ्वीनारायण शाहले अनन्त साना राज्यहरू कब्जा गर्न र तिनीहरूको राज्यमा गाउन सक्षम भए र नेपाल अधिराज्यको निरन्तर अस्तित्व सुनिश्चित गर्न यो विस्तार महत्त्वपूर्ण थियो, किनकि ईस्ट इन्डिया कम्पनी बंगाल आउने आधारहरूबाट भारतीय उपमहाद्वीपमा विस्तार भइरहेको थियो। कम्पनीले अनन्त नेपालको दक्षिण सीमामा क्षेत्रहरू जितेर नेपालसम्म पुग्ने कुरा विश्वास थिए। नेपाल 54 रियासतको संग्रह भएको नै हो भने उनको विश्वास थियो। यसपछि कम्पनी वा अन्य कुनै विदेशी शक्तिहरूसँग युद्ध भएमा सजिलै पराजय र विजय प्राप्त हुन्छन्। उनको राज्य विस्तारले नेपाललाई एक स्वतन्त्र राज्यहरू रहने र विदेशी शक्तिसँग समान शर्तमा गर्न सक्षम हुने सुनिश्चित गर्यो र सन् 1775 जनवरी 52 वर्षको उमेरमा पृथ्वीनारायण शाह जन्मदिन नुवाकोट देवीघाटमा निधन भएको थियो। उनको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह उनको उत्तराधिकारी भए र उनको कान्छो छोरा बहादुर शाह उनका एकीकरण अभियान जारी राखे। कुनै समय ग्रेट नेपाल 3,67,575 किलोमिटर स्क्वायरमा फैलिएको थियो भने अहिले 1,47,141 किलोमिटरमा छ। कसरी जियोपोलिटिक लिपुले कालापानी लिपियाधुरा छोडेर पूर्वमा टिस्टादेखि पश्चिम सप्तदलसम्म पुगेका नेपाल भूमि सुगौली सन्धिपछि मेचीदेखि महाकालीसम्म कसरी खुम्चियो। शक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर योद्धाहरू के कस्ता रोल प्ले गरेका थिए जान्न सक्नुहुन्छ आउने च्याप्टरमा। एक इम्पोर्टेन्ट कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नु। यसमा कुनै पैसा लाग्दैन, बट मलाई मोटिभेसन मिल्छ र अनि तपाईहरुले भिडियोको नोटिफिकेसन। फाइनली, थ्यांक यू फर वाचिङ दिस भिडियो।